बन्द गरेको थियो लाग्छ फेरि उसले त्यो गर्दन निकाल्नु भनेको गर्दन निकाल्न त त्यही त भनिरहेको अन्त यो घुरी उता चामल यो अलि बिहान हुनुहुन्छ पहिला त वार्निङ दिएला नि होइन हाम्रो तरुल पर्सीको लागि है स्पेसल हाम्रो दिदी तरुल खन्दै यत्रो है तल चाहिँ भयङ्कर ठुलो खन्दै खन्दै माग्छ होला नि यतापट्टि म त्यो घर तरुल खनेर भोलि उसिन्न पर्छ पर्सी पकाउनु पर्छ अनि पर्सी बिहान खाने भोलि पकाएर पर्सी खानु पर्छ के सबैजना आउनु होला खानालाई संक्रान्तिमा नदेखाइदिएर उसलाई गुनमेरालाई मात्रै देखा सबलाई निम्तो संक्रान्तिमा है तरुल खानालाई तरुल खाना बुङ्गुर मासु खाना बुङ्गुर मासु खाना त्यहाँ बुङ्गुर काटेर खा सेक्वा सेक्वा पोलेर सेक्वा ए अन्त केही फरक पर्दैन झन् त्यस्तै राम्रो हुन्छ भने कहाँ निक्लिन्छ त्यो त्यो अहिले त्यो हल्लेको छैन डिगै हल्ले छैन ठुलो हो त्यो पत्ता तरुल होइन यो खन्ती पनि सानो भयो अलि सानो मान्छे जति किलो हो त्यति 3 किलो होला खन्ती फेरि यत्रो हो के कालो रगत नगा हो हाम्रो त्यो त बुङ्गुर हन्टिङ अब बुङ्गुर 2जना मात्रै छन् अहिले एकछिनपछि म नि थपिनु पर्ला त्यता तरुल यता बुङ्गुर मजा त खानु पऱ्यो अहिले अन्त अहिले मासु खानु पनि गरी हुन्छ त्यसै पानी छ त्यसै पानी पानी तातो पानी छ त्यसमै पर्दैन खाना पर्यो यसो बनाएर बस्छु दाना हाली भाँडाले ला काटिहाल्यो नि
यता हाम्रो चोक्टा फाल्दै रे तरुलको कोट्योलाई अझ अलि फरक ल्याउनु दिदी को यो जिनाना कवि बन्तरले आमा समाएको छ त पहिला म बन्तर लिएर छिनाउँछु यो जिनाना कवि ल भयो साउदी अरे कालो जग्गा लङ्गे तटी हर ट्याङ्की हुन्छ तटीको